Sharing भयो guys. Yes, sir. So एकचोटि खरेर हेरौँ है त सिलेबस यो हाम्रो टाइम टेबल हेरौँ न यो हामी कसरी अगाडि बढ्छौँ अब आज 31 हामी एरे हेर्छौँ है अनि त्यसपछि श्रावणको यो 3 गते पनि एरे हेर्छौँ है एरेको यो धेरै लामो छ एरे पनि है स्ट्रिङ एन्ड एरे यो स्ट्रिङ ह्यान्डलिङ आज चाहिँ सकेसम्म एरेको सबै सकौँ भन्ने इन्टिजर एरेको सबै सकौँ भन्ने हो है तर सकिन्छ सकिँदैन आई डोन्ट नो त्यसपछि सन्डे चाहिँ हामी स्ट्रिङ ह्यान्डलिङ होइन फङ्सन होइन स्ट्रिङ एरेहरू हेर्छौँ अनि त्यसपछि विदाउट युजिङ स्ट्रिङ ह्यान्डलिङ फङ्सन स्ट्रिङ एरे र फङ्सन अनि त्यसपछि अब यो 5 गते पनि एरेकै अब कुनै बाँकी छ भने चाहिँ हामी यसमा सल्भ गर्छौँ किनभने यो आज अनि 3 गते पनि सबै सकिन्छ जस्तो लाग्दैन एकदम लामो च्याप्टर छ एरे है 3 दिन चाहिँ एरेलाई छुट्याएँ मैले अनि 7 गते चाहिँ हामी स्ट्रक्चर सुरु गर्छौँ स्ट्रक्चर च्याप्टर है 7 र 10 गते स्ट्रक्चर ठिक छ अनि 12 र 14 गते पोइन्टर है दुईटा क्लास चाहिँ अब पोइन्टर लाग्यो त्यसपछि 17 र 19 गते डेटा फाइल्स ओके डेटा फाइल्स अनि त्यसपछि लास्टको दुईटा 24 गतेसम्म हो क्लास यो 21 गते र 24 गते चाहिँ फोरट्रान ओके अब यो टाइमभित्र चाहिँ कोर्स सघाउनु पर्ने छ है इनकेस अब एक्जाम पछि सरिहाल्यो भने चाहिँ फर्दर हाम्रो प्र्याक्टिकल क्लास अनि फेरि रिभिजन क्लासहरू चाहिँ हुन्छ नै है सो इम्पोर्टेन्ट टपिकहरू होइन सिलेबस अनुसार चाहिँ कभर गर्नु पर्यो मेन है त्यसपछि अफलाइनमा पनि हामी प्र्याक्टिस गर्न सक्छौँ है यो डिस्कस गर्न सक्छौँ कुनै प्रब्लम छ भने क्लासमा मात्र गर्नुपर्छ भन्ने छैन ओके सो आज एरे च्याप्टर स्टार्ट गरौँ wait then okay. सो यहाँनिर हेर्नुहोस् त क्वेसन कति धेरै छ है अनि जति पनि हामीले यो च्याप्टरमा क्वेसनहरू प्र्याक्टिस गऱ्यौँ यही क्वेसनहरू चाहिँ फेरि पोइन्टर स्ट्रक्चरहरूमा पनि रिपिट हुने हो क्या जस्ट पोइन्टर युज गरेर कसरी गर्न सकिन्छ स्ट्रक्चर युज गरेर कसरी गर्ने हो है सेम कुरा रिपिट हुन्छ सो त्यही भएर यो एकदम इम्पोर्टेन्ट छ है यो बुझेन भने पछाडिको बुझिँदैन फेरि अब सबै लिङ्किङ हुँदै जान्छ क्या च्याप्टरहरू चाहिँ है सो डेटा फाइलमा पनि युज हुन्छ यो स्ट्रक्चरमा पनि युज हुन्छ पोइन्टरमा पनि युज हुन्छ ओके सो एरे भनेको के हो त सो एरे भनेको के हो एरे कन्सेप्ट चाहिँ किन आयो भन्ने कुरामा चाहिँ यस्तो हो जस्तै कुनै एउटा भेरिएबल हेर्नुहोस् त इन्टिजर अब रोल नम्बर भनेर होइन यो लास्ट टाइम पनि मैले भने जस्तो लागेको रोल नम्बर 1 गरौँ सो तपाईँहरूको रोल नम्बर स्टोर गर्नु पर्यो भने हामीले नर्मली गर्दाखेरि चाहिँ कसरी गर्छौँ त अहिलेसम्म इन्टिजर रोल नम्बर 1 सो रोल नम्बर 1 भन्ने भेरिएबल क्रिएट गर्छौँ जुन चाहिँ इन्टिजर टाइपको डेटा है सो यसमा चाहिँ हामीले रोल नम्बर 1 अथवा तपाईँहरूको त बिसिटी समथिङ छ होइन सिम्पली अहिले 1 मात्र लेखौँ सो सिमिलरली फेरि रोल नम्बर 2 को लागि के गर्नु पर्यो छुट्टै एउटा अर्को भेरिएबल पनि क्रिएट गर्नु पर्यो सिमिलरली रोल नम्बर 3 को लागि छुट्टै रोल नम्बर 3 भनेर भेरिएबल क्रिएट गर्नु पर्यो होइन यसरी सो तपाईँहरूको क्लासमा अब 46 जना टोटल 46 जना हुनुहुन्छ तपाईँहरू सो के गर्नु पर्यो त अब रोल नम्बर 46 हो कि 48 आई गेस 48 हुनुपर्छ है 48 सम्म चाहिँ हामीले रोल नम्बर भन्ने डेटा टाइप चाहिँ क्रिएट गर्नु पर्यो होइन अब यो त पोसिबल हुँदैन अब होल कलेजको मात्र सबैको रोल नम्बर स्टोर गर्नलाई यसरी क्रिएट गर्न थाल्यो भने त होइन दिस इज नट यो पोसिबलै छैन यो होइन राम्रो पनि होइन यो यसको टाइमिङ पनि बढी कन्ज्युम गर्ने भयो र मेमोरी पनि एकदम धेरै कन्ज्युम गर्ने भयो यसरी इन्डिभिजुअली डेटा टाइप यसरी भेरिएबल क्रिएट गरेर राख्यो भने है अब रोल नम्बर मात्र यसरी राख्यो भने पनि अब अरू जस्तै तपाईँहरूको एड्रेसहरू पनि एड्रेस त्यसपछि अब फोन नम्बर होइन सबैको भेरिएबल क्रिएट गर्यो भने एकदम टाइम कन्ज्युमिङ प्लस मेमोरी ओभरहेड हुने भयो सो यसको सोल्युसन के हो त अभियसली यसको सोल्युसन भनेको अब एरे हो के सो एरेले कसरी काम गर्छ भने जस्तै इन्टिजर अनि त्यसपछि अब रोल नम्बर अनि सिम्पली एउटा डाइमेन्सन यसरी मैले दिएँ भने तपाईँहरू सबैको रोल नम्बर चाहिँ यसरी स्टोर गर्न पाएँ क्या हेर्नुहोस् कति सजिलो भयो अब होइन रोल नम्बर 48 सम्म नै यसरी इजिली स्टोर गर्न पाएँ है
एउटा मात्र भेरिएबल क्रिएट गरेर अब यसलाई के भन्छ त यो एरे हो के यस्तो खाले भेरिएबललाई चाहिँ एरे भेरिएबल भन्छ है यसरी डाइमेन्सन दिएको भन्छ यसलाई है 48 डाइमेन्सन यसको साइज भयो यसको डेटा टाइप भयो अनि यो एरेको नाम भयो है अनि यसरी डाइरेक्ट हामीले भ्यालु चाहिँ यसरी असाइन गर्न सक्छौँ अथवा कहिलेकाहीँ चाहिँ के हो त युजरबाट पनि लिन मिल्छ हैन प्रायः त युजरबाटै लिएरै गर्छौँ हामी है अनि यसरी डाइरेक्ट पनि राख्न मिल्छ सो एरे भनेको के हो हैन यसको बारे डिस्कस गरौँ के यहाँ नोट्समा मैले राख्दैछु ओके एरे इज अ कलेक्टिभ नेम रे सो के हो त एरे भनेको चाहिँ कलेक्टिभ नेम भयो यसरी इन्डिभिजुअल नेमहरू हामीले भेरिएबलहरू क्रिएट गरिरहेको थियौँ होइन तर यो चाहिँ के भयो त अब कलेक्टिभ नेम भयो होइन एरे इज अ कलेक्टिभ नेम गिभन टु अ ग्रुप अफ सिमिलर क्वान्टिटिज रे ल हेर्नुहोस् ग्रुप अफ सिमिलर क्वान्टिटिज भनेपछि यो एउटै डेटा टाइपको भयो कि यो एरे चाहिँ होइन इन्टिजर टाइपको होइन डिफ्रेन्ट डेटा टाइप भएको भए चाहिँ यसरी राख्न मिल्दैन त्यसको लागि के युज गर्नु पर्यो स्ट्रक्चर युज गर्नुपर्छ है डिफ्रेन्ट डेटा टाइप हुने हो भने चाहिँ तर सिमिलर डेटा टाइप हो भने चाहिँ यस्तो एरे भन्ने भयो यसलाई होइन एरे इज अ कलेक्टिभ नेम गिभन टु अ ग्रुप अफ सिमिलर क्वान्टिटिज यो सबै सिमिलर छन् द्याट इज इन्टिजर टाइपको भेरिएबल एरे भेरिएबल भयो है अनि त्यसपछि अर्को भनेको एन अर्डिनरी भेरिएबल इज एबल टु स्टोर ओन्ली वान भ्यालु एट अ टाइम हेर्नुहोस् त यो अर्डिनरी भेरिएबल छ नि यता जुन यो इट इज एबल टु स्टोर ओन्ली वान भ्यालु एट अ टाइम हो नि होइन जस्तै रोल नम्बर 1मा यहाँनिर वान भ्यालु मात्र स्टोर गर्न पायौँ अब अर्को रोल नम्बर स्टोर गर्ने हो भने यो वानलाई चाहिँ ओभरल्याप गर्ने भएन रिप्लेस गर्ने भयो सो एन अर्डिनरी भेरिएबल इज एबल टु स्टोर ओन्ली वान भ्यालु एट अ टाइम बट एन एरे इज एबल टु स्टोर मोर देन वान भ्यालु एट अ टाइम है बट एन एरे भेरिएबल इज एबल टु स्टोर मोर देन वान भ्यालु एट अ टाइम हेर्नुहोस् त कतिवटा भेरिएबल यसले होल्ड गर्न सक्छ है यो जस्ट डाइमेन्सनमा डिपेन्ड हुने भयो कतिवटा स्टोर गर्ने भनेर ओके त्यसपछि डिक्लेयरिङ द डेटा टाइप हेर्नुहोस् त डिक्लेयरिङ द डेटा टाइप भनेको यो भयो इन्टिजर है डिक्लेयरिङ द डेटा टाइप नेम भनेको एरेको नाम भयो एन्ड म्याक्सिमम नम्बर अफ भ्यालुज यो भनेको यो डाइमेन्सनलाई रिप्रेजेन्ट गरेको छ सो डिक्लेयरिङ द डेटा टाइप नेम एन्ड म्याक्सिमम नम्बर अफ values to be stored in the array is known as dimensioning the array. So यसरी declaring the data type name and your maximum value to be stored यो यसरी लेख्नुलाई चाहिँ के गरिन्छ त डाइमेन्सनिङ द एरे गरेको भनिन्छ अरे ओके यो एक्चुअली यो हो डाइमेन्सन भनेको चाहिँ है यो 1D एरे हो यो है एउटा मात्र डाइमेन्सन हो अब अर्को डाइमेन्सन यहाँ दिन सकिन्छ त्यसलाई 2D एरे भनिन्छ सो पहिला 1D एरेबाट सुरु गरौँ सो सिंगल डाइमेन्सनल एरे है सो सिंगल डाइमेन्सनल एरे भनेको कस्तो खाले एरे हो त अब है कलेक्टिभ नेम गिभन टु अ ग्रुप अफ सिमिलर क्वान्टिटिज हैन यो सेम एरेकै डेफिनेसन भयो कलेक्टिभ नेम गिभन टु अ ग्रुप अफ सिमिलर क्वान्टिटिज अफ सेम डेटा टाइप हैन यो माथिकै कुरा रिपिट भइरहेछ बट विथ ओन्ली वान सबस्क्रिप्ट द्याट इज इन्डेक्स यो एउटा मात्र इन्डेक्स अथवा सबस्क्रिप्ट भएकोलाई चाहिँ वान डाइमेन्सनल अथवा सिंगल डाइमेन्सनल एरे भन्ने भयो है मेन डिफरेन्स चाहिँ यो है यो एरेको डेफिनेसन नै भयो अगाडि यो पछाडि ओन्ली वान सबस्क्रिप्ट भनेर लेख्नुपर्छ तपाईँले एक्जाममा है अनि त्यसपछि यसको सिन्ट्याक्स सिम्पली यो सिन्ट्याक्स होइन यो चाहिँ एक्जाम्पल भयो होइन अब सिन्ट्याक्स लेख्दाखेरि चाहिँ खास यसरी लेख्नुपर्ने होइन डेटा टाइप अनि त्यसपछि एरे नेम भनेर एरे नेम होइन सुरुमा डेटा टाइप अनि त्यसपछि A5 सो अनि बल्ल यहाँनिर कुनै एउटा भेरिएबल नेम भयो अनि डाइमेन्सनमा चाहिँ यहाँ म्याक्सिमम नम्बर भनेर होइन डाइरेक्ट यसरी लेख्दा नि हुन्छ ओके सो यो चाहिँ हो एक्चुअली सिन्ट्याक्स भनेको चाहिँ यस्तो हो है कन्फ्युज नहुने सो एक्चुअली सिन्ट्याक्स भनेको यो भयो यसरी डेटा टाइप यो भयो त्यसपछि एरे नेम यो भयो अनि यहाँ चाहिँ अब म्याक्सिमम भ्यालु भनेर लेख्दा नि हुन्छ इन्टिजर होइन अब यो चाहिँ एक्चुअली के हो त यो एक्जाम्पल हो कि सिन्ट्याक्स चाहिँ यो हो है एक्जाममा यसरी सिन्ट्याक्स भनेर यसरी लेख्नुहोस् अनि फर्दर एक्जाम्पल भनेर चाहिँ यो लेख्नुहोस् यो म करेक्सन गरिदिन्छु है यो मिस्टेक हो त्यसपछि इनिसियलाइजेसन अफ एरे जस्तै यहाँनिर हामीले रोल नम्बर इनिसियलाइज गऱ्यौँ नि सुरुमा 1 2 3 4 5 अनि 48 सम्म सो यसरी हामीले डाइरेक्ट इनिसियलाइजेसन पनि गर्न सक्छौँ भनेर यो सो गरेर भयो है अनि यदि तपाईँले यसरी डाइरेक्ट इनिसियलाइज भ्यालुहरू डाइरेक्ट इनिसियलाइज गर्नुहुन्छ भने तपाईँले यहाँनिर डाइमेन्सन चाहिँ यो कम्पलसरी छैन यो जस्तै यहाँ 5 लेखिरहेछ तर यहाँ छैन सो दिस इज अल्सो ट्रु यो पनि पोसिबल छ यो पनि नमिल्ने होइन मिल्छ है सो दिस इज अल्सो करेक्ट यसरी दिन सक्नुहुन्छ तपाईँले
है किनभने यहाँ हेर्नुहोस् त यो भ्यालु कतिवटा छ 1 2 3 4 5 होइन 5वटा यो भ्यालुज असाइन गरेको छ सो बाई डिफल्ट यसको डाइमेन्सन कति हुन्छ 5 हुने भयो ओके यो पोसिबल भयो डाइमेन्सनलिङ गर्दाखेरि तर कुन चाहिँ पोसिबल छैन त जस्तै तपाईँले यसरी चाहिँ गर्न सक्नुहुन्न जस्तै यहाँ स्पेस राखेर अनि यति मात्र गर्नुभयो अरे होइन दिस इज नट पोसिबल यो चाहिँ रङ हुन्छ यो कम्पाइलरले इरर फाल्छ यो दिस इज नट पोसिबल ओके किनभने यसको कति भ्यालु हो त कतिवटा साइज हो वी डोन्ट नो अनि कम्पाइलरलाई पनि थाहा छैन अब यहाँनिर भ्यालु डाइरेक्ट राख्ने भयो त ठिक छ तर यसरी भ्यालु दिनुहुन्न तपाईँले युजरबाट माग्छु तर यहाँ ब्ल्याङ्क राख्छु भन्नुभयो भने चाहिँ यो इरर हो ओके अनि फर्दर अरू के पोसिबल छैन त यो एरेमा इन्टिजर ए अनि त्यसपछि 5 डाइमेन्सन त 5 दिनुभयो तर तपाईँले यहाँ भ्यालु दिँदाखेरि एक्सिड गर्नुभयो अरे त्यो रेन्ज चाहिँ जस्तै यहाँ 6वटा नम्बर दिनुभयो होइन भ्यालु दिनुभयो तर यहाँ डाइमेन्सन 5 राख्नुभयो भने यो पनि रङ हो है यो पनि इरर फाल्छ यो ओके दिस इज अल्सो नट पोसिबल यो कुराहरू ध्यान दिनुपर्छ त्यही भएर तपाईँहरूले चाहिँ अब कोडिङ गर्दाखेरि ब्ल्याङ्क राखेर चाहिँ नगर्नु होला है यो ब्ल्याङ्क राखेर यसरी भ्यालु दिए पनि ब्ल्याङ्क नराख्नु 5 नै राखेर गर्नु होइन जति छ त्यो अनुसार गर्नु यस्तो गर्नुभयो भने चाहिँ इरर हुने चान्स चाहिँ एकदम कम हुन्छ है सकेसम्म डाइमेन्सन चाहिँ दिने प्र्याक्टिस चाहिँ त्यसरी बसाल्नु ओके कहिले काहीँ झुकिन्छ कि यहाँनिर ब्ल्याङ्क राख्दा पनि काम गर्नुपर्ने त्यसरी कहीँ कतै देखेको जस्तो लाग्छ यो होइन विदाउट डाइमेन्सन तर कन्फ्युज हुन जान्छ कि कहिले काहीँ है यसरी भ्यालु नराख्दाखेरि चाहिँ यो इरर फाल्छ ओके दिस इज अल्सो नट पोसिबल यो पनि पोसिबल छैन है बरु तपाईँले के गर्न सक्नुहुन्छ जस्तै इन्टिजर अनि ए अनि 5 भयो होइन तर लिमिटेड भ्यालु चाहिँ दिन सक्नुहुन्छ 1 2 3 होइन 3 सम्म यति पनि दिन सक्नुहुन्छ कि यो पनि भ्यालिड सिन्ट्याक्स हो यो है डाइमेन्सनमा चाहिँ 5 अनि तर 3टा मात्रै भ्यालु दियो भने यो पनि करेक्ट ओके यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ एरेमा ओके सेभ गरौँ पहिला सेभ एज ओके सो अब यो कुराहरू एकचोटि इम्प्लिमेन्टेसन गरेर हेरौँ न है कुनै पनि थ्योरी तपाईँहरूले पढ्नुहुन्छ भने त्यसको एकचोटि प्र्याक्टिकल गरेर हेर्नै पर्छ कि हो कि होइन चेक गर्ने कि है आई डु एन्ड आई अन्डरस्ट्यान्ड भनेर मैले लास्ट टाइम पनि भनेको थिएँ नि है सो टिचर अब ए भनेर एरे एउटा क्रिएट गरौँ इन्टिजर ए अनि यसको डाइमेन्सन 5 ओके यहाँनिर 5 भनेर डाइरेक्ट असाइन गरौँ है 1 2 3 4 5 ओके अहिलेलाई राम्ररी ध्यान दिनुहोस् है यो सो अब यो भ्यालु चाहिँ अब हामीले प्रिन्ट गर्नु पर्यो है यहाँ सेमिकोलन चाहिन्छ है कम्पलसरी छ यो भ्यालु प्रिन्ट गर्नु पर्यो भने के गर्ने भन्दाखेरि पर्सेन्टेज डी अनि के गर्ने त यो एरेको इच इलिमेन्ट चाहिँ इन्डेक्समा बस्छ क्या जस्तै यो 1 चाहिँ A0 मा यो 2 A1 मा A2 मा A3 A4 सम्म के यसरी चाहिँ यो एरेमा चाहिँ यो यसरी बसेको हुन्छ है जस्तै A0 प्रिन्ट गर्यो भने के प्रिन्ट हुने भयो त यहाँनिर हेरौँ 1 प्रिन्ट हुने भयो हेर्नुहोस् त 1 है सो A0 इन्डेक्समा चाहिँ कति छ 1 भ्यालु छ सो सिमिलरली यहाँ हेरौँ त 1 भयो 2 3 4 यहाँनिर स्पेस ओके सो रन गरौँ सो 1 2 3 4 है एरेको इच इलिमेन्टलाई एसेस गर्नु यसरी चाहिँ एसेस गर्न सकिन्छ ठिक छ है यो यस्तो हुन्छ भनेर तपाईँहरूले बुझ्नु पर्यो A0 A1 A2 A3 A4 ओके सुरुको A0 मा 1 सरी 1 त्यसपछि 2 अनि 3 4 5 है त्यसरी चाहिँ बस्छ भनेर बुझ्नु पर्यो 1 2 3 4 5 है ठिक छ
0 1 2 3 4 है। त्यसपछि फेरि एकचोटि रन गरौँ। अब तपाईँले 5 गर्दा चाहिँ के हुन्छ त, अब यहाँ 0 पनि आउन सक्छ। अब यो कम्पाइलरमा डिपेन्ड हुन्छ है कि यो भ्यालु नराखेको ठाउँमा चाहिँ के आउँछ भनेर हेर्दाखेरि है। अब यहाँ डाइमेन्सन 10 दिँदा पनि केही फरक पर्दैन हेर्नुहोस् है, एज इट इज मजाले रन हुन्छ। तर तपाईँले यो 5 को ठाउँमा अब 4 दिनुभयो भने यो चाहिँ रङ हो है। यहाँनिर हेर्नुहोस् त वार्निङ होइन, एक्सेस इलिमेन्ट इन एरे इनिसियलाइजर। ओके, सो यस्तो केसमा चाहिँ यो रङ हुन्छ है। यस्तो कुराहरू चाहिँ यो मिलाउनु पर्ने हुन्छ है। 0 बाट सुरु हुन्छ, 0 1 2 3 4 सम्म, अनि एउटा बढी दिनुपर्छ है। 0 1 2 3 4 सम्म बस्ने हो, तर डाइमेन्सन चाहिँ अब यहाँ दिँदाखेरि 5 भनेर दिनुपर्छ है। यो चाहिँ एक्चुअली यो इन्टिजर एरेमा चाहिँ यो एक्चुअली ऱ्यान्डम गार्बेज बस्छ होइन, तर क्यारेक्टर एरेमा चाहिँ लास्ट एलिमेन्ट चाहिँ यो /0 को लागि यो अकुपाई गरेको हुन्छ कि है। लास्ट एलिमेन्ट चाहिँ यो आफ्टर 5 होइन, अथवा त्यहाँ चाहिँ त्यो केसमा चाहिँ /0 चाहिँ त्यो एन्डिङ अफ द एरे चाहिँ रिप्रेजेन्ट गर्छ कि है। सो यो बुझ्नुभयो भने अब यदि हामीले डाइरेक्ट डाइमेन्सन नदिँदा पनि काम गर्छ। हेर्नुहोस् त, डाइमेन्सन दिएन मैले है, हेर्नुहोस् मजाले रन भइरहेछ 1 2 3 4 5 है। डाइमेन्सन नदिँदा पनि हुन्छ, तर तपाईँले यसरी चाहिँ गर्न सक्नुहुन्न। हेर्नुहोस्, विदाउट यो भ्यालु नराखिकन सिधै यो ब्ल्याङ्क राख्नुभयो भने चाहिँ यो यहीँ इरर फालिरहेछ। हेर्नुहोस् त, इन्कम्प्लिट टाइप इज नट एलाउड रे, यस्तो रेड साइनले इरर फालिरहेछ। सो डाइमेन्सन इज कम्पलसरी है, यदि यो भ्यालु असाइन नगर्ने भयो डाइरेक्टली। सो अब युजरबाट भ्यालु लिनु पर्यो रे हामीले है, युजरबाट भ्यालु लिनु पर्यो रे। यो पनि हेऱ्यौँ हामीले हो, एक्सिट पनि हेऱ्यौँ है, यो पनि ठिक छ भने सबै हेरिसकेका छौँ। सो युजरबाट लिनु पर्यो भने के गर्ने त अब होइन, एनएफ गर्ने हो पर्सेन्टेज डी अनि एम्परसाइन्ड A0 होइन। फर्स्ट इलिमेन्ट अफ एरेलाई चाहिँ यसरी स्क्यानएफ A0 भनेर लिने हो, तर एभ्री इलिमेन्टलाई स्क्यानएफ लेख्यो भने पोसिबल हुन्न। त्यसको लागि के सोल्युसन, त्यसको लागि लुप युज गर्नु पर्यो कि अब है। फर I इक्वल्स टु 0 देखि I इज लेस देन इक्वल्स टु कतिसम्म 4 सम्म I प्लस प्लस यसरी स्क्यान गर्नु पर्यो कि हामीले चाहिँ। अब यहाँ 0 होइन, यहाँ I राख्नु पर्यो है। सुरुमा I को भ्यालु कति हुन्छ, 0 हुने भयो, A0, त्यसपछि A1 A2 A3 A4 है। A4 सम्म चाहिँ स्क्यान गर्ने भयो। सो अब यो लुपले चाहिँ के गर्ने भयो, 5वटा नम्बर चाहिँ युजरबाट लिने भयो है। अब त्यही 5वटा नम्बर चाहिँ डिस्प्ले गराउँछ भने फेरि यही लुपलाई कपी पेस्ट गरौँ। ओके, कपी पेस्ट, अनि त्यसपछि अब स्क्यानएफको ठाउँमा के गर्नु पर्यो, प्रिन्टएफ अनि एम्परसाइन्डको ठाउँमा AI, हल्का स्केप सिक्वेन्स यहाँ मिलाउँ स्पेस। ओके, सो अब एउटा रिलेभेन्ट मेसेज डिस्प्ले गरौँ यहाँ, एलिमेन्ट अफ AR भन्छ होइन, यसरी एलिमेन्ट अफ एरे आर। सो अब यहाँ पनि एउटा मेसेज प्रिन्टएफ एनी 5 नम्बर्स है। सो इनपुटले गर्ने भयो, आउटपुट यो पार्टले गर्ने भयो, रन द कोड। ओके, इन्टर एनी 5 नम्बर 11 22 33 44 55। सो एलिमेन्ट अफ द एरे आर हेर्नुहोस् मजाले एक्सेस भइरहेछ। सो यहाँसम्म के कन्फ्युजन छ है। सो यो के भयो, इनपुट भयो, प्रोसेसिङ भयो, तर होइन सरी, इनपुट र अनि त्यसपछि आउटपुट भयो। यहाँनिर प्रोसेसिङ एउटा चाहिँ छैन। सो प्रोसेसिङमा चाहिँ के हुनसक्छ त, प्रोसेसिङको क्वेसन चाहिँ कस्तो हुन्छ भने जस्तै यो 5वटा नम्बर चाहिँ इनपुट गर्यो, त्यसपछि अब त्यो 5वटा मध्ये चाहिँ कुन चाहिँ नम्बर लार्ज हो होइन त्यो फाइन्ड गर्ने, अथवा कुन चाहिँ नम्बर स्मलेस्ट नम्बर हो त्यो फाइन्ड गर्ने, अथवा एसेन्डिङ डिसेन्डिङमा एरेन्ज गर्ने। जस्तै अहिले इन्टर एनी 5 नम्बरमा मैले ऱ्यान्डम भ्यालु दिएँ होइन, यसरी ऱ्यान्डम नम्बर 5वटा दिएँ। अब यो 5वटा नम्बर जस्ट इनपुट र आउटपुट भइरहेछ नि, तर एक्चुअल क्वेसन कस्तो हुन्छ भने यो 5वटा नम्बरमा चाहिँ स्मलेस्ट नम्बर कुन हो, जस्तै यहाँ त 2 हो है, यस्तो नम्बर चाहिँ फाइन्ड गर्नुपर्ने, अनि लार्जेस्ट कुन हो 99 होइन, यो फाइन्ड गर्नुपर्ने। यस्तो खाले प्रब्लमहरू चाहिँ अब यो प्रोसेसिङ पार्टमा चाहिँ हुन्छ क्या है, अथवा एसेन्डिङ डिसेन्डिङमा चाहिँ एरेन्ज गर्ने है, यस्तो कामहरू चाहिँ, अनि यो बिचमा प्रोसेसिङ गर्ने काम चाहिँ हुन्छ। ओके, सो अब क्वेसनबाटै हामी अगाडि बढौँ न त, यो 2 डाइमेन्सनल जानुभन्दा अगाडि यो क्वेसनबाट सुरु गरौँ। सो राइट प्रोग्राम टु इनिसियलाइज 5 भ्यालु इन एरे है।
पाँचवटा भ्यालु इनिसियलाइज गर्नु पर्यो अनि त्यो पाँचवटा भ्यालु चाहिँ के गर्नु पर्यो जस्ट डिस्प्ले गर्नु पर्यो यो अघि नै गरेको हो यो हेर्नुस् यो इनिसियलाइज चाहिँ डाइरेक्ट गर्नु पर्यो यो क्वेसनमा है सिधै 1 2 3 4 अनि 5 त्यसरी पाँचवटा नम्बर डाइरेक्ट दिनु पर्यो रे अनि यो नम्बर चाहिँ जस्ट डिस्प्ले गर्नु पर्यो सो यति मात्रै हो यो क्वेसनको सोलुसन element of the array are direct display भइरहेछ so यो 1 नम्बरको सोलुसन चाहिँ यो भयो है डिस्प्ले द कन्टेन्ट अफ द array है यो युजरले नै सुरुमै इनिशियलाइज गर्नुपर्ने भयो अनि त्यसपछि राइट अ प्रोग्राम टु इनपुट 5 नम्बर्स एन्ड स्टोर देम इन array पाँचवटा नम्बर फेरि लिनु पर्यो अब चाहिँ है युजरबाट लिनु पर्यो त्यसको लागि अघि भर्खर गरेको कोड यो वाला भयो हैन पाँचवटा नम्बर लियौँ हामीले अब यो इनिशियलाइजेसन हामी चाहिँदैन लूप को लागि आई भेरिएबल ठीक छ राइट अ प्रोग्राम टु इनपुट 5 नम्बर्स हैन पाँचवटा नम्बर इनपुट भयो है त्यसपछि स्टोर देम इन array हैन यो array मा स्टोर भइरहेछ त्यसपछि फाइन्ड द सम अफ अल द एलिमेन्ट अफ array हैन सम अफ अल द एलिमेन्ट अब हामीले सम फाइन्ड गर्नु पर्यो के एन्ड प्रिन्ट द सम एन्ड एभरेज त्यसपछि के प्रिन्ट गर्नु पर्यो सम र अनि एभरेज सो त्यसको लागि के गर्नु पर्यो भने एउटा सम भन्ने भेरिएबल चाहियो हैन यसको इनिशियल भ्यालु 0 अभियसली हैन समको लागि त्यसपछि एभरेजको लागि फ्लोट एभीजी भनेर क्रिएट गरौँ त्यसपछि के गर्नु पर्यो अब इनपुट गर्दाखेरि चाहिँ के गर्नु पर्यो कि त एउटा सोलुसन चाहिँ इनपुट गर्ने टाइममै यो सम गर्दै जानु पर्यो हैन ओके कि त अब नेक्स्ट लुपमा पनि गर्न सक्नुहुन्छ तर इनपुट गर्ने टाइममै सम गर्यो भने चाहिँ मच बेटर है यहाँनिर यसरी सम गर्न सकिन्छ सो यसको इनिशियल भ्यालु 0 भयो सम इक्वल्स टु सम प्लस ए आयो हैन सम गर्दै जान्छ त्यसपछि अब एलिमेन्टले डिस्प्ले गर्ने हैन जस्ट हामीले डिस्प्ले गर्ने भनेको एभरेज र सम हो सो एभरेजको लागि एभरेज इक्वल्स टु सम बाइ 5.0 ओके टु printf sum is %d and त्यसपछि sum so next line मा चाहिँ हामी एभरेज प्रिन्ट गरौँ एभरेज इज %f गर्नु पर्यो एभरेज ओके यति नै त हो नि रन गरौँ so enter any 5 number 11 22 23 44 55 55 so required sum is 165 and average is 33 okay so के कन्फ्युजन छ यसमा छैन है सो के यो प्रोग्रामलाई सेभ पनि गर्नु पर्ला जस्तो छ यो डेस्कटप एभरेज so next question तिर जाउँ अब write a program to input 5 numbers हैन पाँचवटा नम्बर इनपुट गर्नु पर्यो पाँचवटा नम्बर यहाँबाट इनपुट भइरहेछ ओके इनपुट भइरहेछ त्यसपछि के गर्नु पर्यो 5 नम्बर्स इनपुट यसलाई हाइलाइट गर्छु त्यसपछि स्टोर देम इन array भइहाल्यो फाइन्ड द प्रोडक्ट अफ अल द एलिमेन्ट अफ array एन्ड प्रिन्ट द प्रोडक्ट है सो यसको खासै केही नै छैन जस्ट के गर्नु पर्यो अब अघि सम गरेको अब सिम्पली प्रोडक्ट गर्नु पर्यो है पिआरओ डियुसिटी प्रोडक्ट अब यसको इनिशियल भ्यालु चाहिँ 1 राख्नु पर्यो किनभने हामी प्रोडक्ट गर्दै छौं है प्रोडक्ट इक्वल्स टु प्रोडक्ट इन्टु ए आई गर्नु पर्यो हैन सबै एलिमेन्ट चाहिँ एआई मा हुने भयो सो प्रोडक्ट इक्वल्स टु प्रोडक्ट इन्टु एआई अब यहाँनिर जस्ट प्रोडक्ट मात्र प्रिन्ट गर्नु पर्यो हैन सो रिक्वायर्ड प्रोडक्ट इज %d so सबै ठिकै छ हैन आई पनि चाहिन्छ ओके रन गरौँ 1 2 3 4 5 to 120 आइरहेछ ठिक छ है सो यो नेक्स्ट क्वेसनको सोलुसन भयो प्रिन्ट गरौँ सेभ गरौँ है बुझिराख्नु भएको छ नि है के कन्फ्युजन छ भने सोध्नु है save as desktop
ओके हामीसँग टाइम छैन त्यही भएर अलिकति यो फास्ट पर्ने छ हामीसँग राइट अ प्रोग्राम टु इन्टर 5 नम्बर सो फेरि 5वटा नम्बर इनपुट गर्नु पर्यो हैन सेम यही नै भयो के यो पार्ट भयो त्यसपछि फाइन्ड द प्रोडक्ट अफ इभन नम्बर एन्ड सम अफ अड नम्बर सो के गर्नु पर्यो प्रोडक्ट अफ इभन नम्बर यदि इभन नम्बर छ भने चाहिँ प्रोडक्ट सो यहाँनिर प्रोडक्ट गर्नलाई के गर्नु पर्यो ए आई चाहिँ इभन हुनु पर्यो त्यसको लागि एआई मोडुलस 2 इक्वल्स टु 0 भयो भने चाहिँ प्रोडक्ट भयो एल्स के गर्नु पर्यो त एल्स के गर्नु पर्यो सम अफ अड नम्बर्स है यदि अड नम्बर हो भने चाहिँ सम गर्नु पर्यो सो त्यसको लागि फेरि यहाँनिर सम भन्ने भेरिएबल एउटा क्रिएट गर्नु पर्यो हैन अनि सम इक्वल्स टु सम प्लस ए आई गर्नु पर्यो सो अब डिस्प्ले गर्दा चाहिँ यहाँ के गर्नु पर्यो दुईटै डिस्प्ले गर्नु पर्यो रिक्वायर्ड प्रोडक्ट इज प्रिन्टफ अनि percentage दी अनि सम यो सो यहाँनिर इफ कन्डिसन पछि एउटा मात्र स्टेटमेन्ट छ सो त्यो त्यही भएर ब्र्याकेट चाहिँ अप्सनल हो त्यही पनि राख्यो होला यो इफ कन्डिसन चाहिँ अलिकति ट्याबमा राख्ने के यसरी कोड राम्रो दिनुहोस् पर्यो ओके इभन हो भने चाहिँ प्रोडक्ट गर्यौँ हामीले यदि अड हो भने चाहिँ सम गर्यौँ है सम चाहिँ 0 भयो प्रोडक्ट 1 भयो सो यति नै रन गरौँ 3 4 5 सो हेर्नुहोस् प्रोडक्ट चाहिँ 968 भयो यो भनेको प्रोडक्ट अफ इभन नम्बर भयो द्याट इज 22 into 44 भनेको 968 त्यसपछि अड नम्बर द्याट इज 11 अनि 33 55 को सम द्याट इज 99 ओके सो यति नै भयो है यो प्रोग्रामको सोल्युसन बन्ने स्क्रिन पेन्ट बुझिराख्नु भएको छ कि छैन कि धेरै फास्ट भयो बुझिरहेको छ ओके ठिकै छ त्यसो हो अब त्यसपछि अर्को हेरौँ हेर राइट अ प्रोग्राम टु इन्टर 5 नम्बर्स है 5वटा नम्बर फेरि यही रिपिट भयो कि 5वटा नम्बर इनपुट गर्ने यो यति पार्ट चाहिँ डिलिट गरौँ है 5वटा नम्बर इनपुट गर्ने काम भयो यो प्रोडक्ट र सम चाहिँ अहिले चाहिँदैन त्यसपछि यो प्रिन्टमा अहिले हेरौँ सो राइट अ प्रोग्राम टु इन्टर 5 नम्बर्स एन्ड फाइन्ड द लार्जेस्ट नम्बर इन एरे सो लार्जेस्ट नम्बर चाहिँ फाइन्ड गर्नु पर्यो कि हामीले है लार्जेस्ट नम्बर इन एरे सो हेरौँ है सो इनपुट भयो है सो 5वटा नम्बर इनपुट भयो यहाँबाट यो कोडिङबाट ठिक छ यसमा कसैलाई कन्फ्युजन छ सो 5वटा नम्बर इनपुट भयो त्यसपछि लार्ज नम्बर फाइन्ड गर्नु पर्ने है लार्जेस्ट नम्बर सो त्यसको लागि लार्ज भनेर एउटा भेरिएबल इन्ट्रोड्युस गरौँ ठिक छ सो यो लार्ज इक्वल्स टु के गरौँ इनिशियल नम्बर हैन फर्स्ट इन्डेक्सको नम्बर चाहिँ लार्ज भनेर एज्युम गरौँ ओके सो एआईमा मैले फर्स्ट नम्बर 5 राखेँ भने 5 विल बी लार्ज अहिलेलाई सो त्यसपछि के गर्नु पर्यो त्यसपछि अब एउटा यहाँ लुप लगाउनु पर्यो हैन जसले चाहिँ के गर्छ त एक्चुअली लार्ज नम्बर चाहिँ फाइन्ड गर्छ सो आई इक्वल्स टु 0 देखि आई इज लेस देन इक्वल्स टु 4 सम्म आई प्लस प्लस ओके अनि त्यसपछि के गर्नु पर्यो अब यहाँनिर इफ कन्डिसन एउटा राखौँ सो इफ लार्ज आफूभन्दा ठुलो अरू कोही छ कि भनेर चेक गरे हो के यो इफ लार्ज इज हैन स्मलर देन यहाँको एआई यहाँको भ्यालु भन्दा यो चाहिँ अब सानो छ भने चाहिँ के गर्नु पर्यो त अब यहाँनिर मेरो ठाउँमा आएर बस भन्नु पर्यो कि यहाँनिर है त्यसको मिनिङ के हो त है यसको मिनिङ के हो भने यहाँनिर सुरुमा हामीले सुरुको नम्बर एउटा चाहिँ लार्ज भनेर एज्युम गऱ्यौँ है सपोज यहाँनिर इनपुट के गऱ्यौँ त जस्तै 33 11 55 102 हैन अनि 4 यो 5वटा नम्बर चाहिँ हामीले युजरबाट इनपुटमा लियौँ है यहाँबाट स्क्यान गर्दै A0 A1 A2 A3 A4 सम्म स्क्यान गर्यौँ त्यसपछि के गर्यौँ त A0 लेट लार्ज इक्वल्स टु A0 भनेपछि के भने त सुरुको नम्बर चाहिँ यो लार्ज हो भनेर एज्युम गर्ने के है द्याट इज 33 चाहिँ लार्ज हो भनेर एज्युम गर्ने अनि यो लुपमा चाहिँ के गरेको त यो लुपमा चाहिँ आफूभन्दा अरू लार्ज छ कि भनेर चेक गर्छ कि फेरि 33 इज अब हैन 33 इज लेस देन 11 हो भनेर चेक गर्छ कि सुरुमा हैन 33 इज लेस देन 11 हो
होइन नि यो फल्स हो सो भित्र जाँदैन त्यसपछि 33 इज लेस देन 55 हो अभियसली हो सो यसको मिनिङ के हो त लार्जले चाहिँ आफूभन्दा लार्ज चाहिँ भेटायो भनेको है सो भेटाउने बित्तिकै के गर्छ त अब मेरो ठाउँमा आएर बस्छ भनेको यसले सो लार्जमा चाहिँ कति आएर बस्छ अब द्याट इज 55 सो लार्जको भ्यालु अब कति भयो 55 हुने भयो सो फेरि नेक्स्ट लुपमा कति हुन्छ अब फेरि नेक्स्ट लुप त बाँकी नै छ सो फेरि 55 इज लेस देन 102 हो अभियसली हो होइन 55 इज लेस देन 102 यसको मिनिङ के हो त सुरुमा हामीले 33 लार्ज होला भनेर एजुम गरेको तर त्यो पनि होइन रहेछ किनभने 55 भेटायो सो 55 भयो फेरि के भयो त 102 भेटायो के सो 55 इज लेस देन 102 हो अभियसली हो सो फेरि के गर्छ त अब लार्जको ठाउँमा चाहिँ अब यहाँ 55 को ठाउँमा 102 चाहिँ असाइन हुने भयो सो 102 विल बी द लार्ज नम्बर नाउ सो फेरि के गर्छ 102 इज लेस देन 4 हो भनेर फेरि चेक गर्छ कि इभन है फेरि चेक गर्छ अब त्यसपछि यो कन्डिसन फल्स हुन्छ होइन अभियसली लेस देन होइन सो यो पार्ट स्किप हुन्छ सो लार्जमा चाहिँ अनि 102 गएर बस्छ सो लास्टमा के गर्नु पर्यो अब यो प्रिन्ट गर्नु पर्यो सो यो कतिले बुझ्नु भयो भएन सर त्यो सेकेन्ड फोरमा छ नि फर्स्टमा 33 लेस देन 33 नै हुन्छ हैन हजुर त्यो सेकेन्ड फोरमा इफ लार्ज इज लेस देन एआई मा त्यो लार्जको भ्यालु 33 नै हुन्छ अनि ए को पनि 0 नै हुन्छ अनि 33 नै हुन्छ हैन 3 लेस देन 33 त्यो केसमा पनि फल्सै हुन्छ कि सुरुमा ए 0 हुँदाखेरि भनेको है तिमीले जस्तै आईको भ्यालु 0 हुँदाखेरि ए 0 हुने भयो अनि लार्ज पनि 33 नै छ सो 33 इज लेस देन 33 हो होइन सो के पनि हुँदैन अनि होइन लेस देन होइन सो नेक्स्ट लुपमा जान्छ अब 30 लार्ज त 33 नै छ नेक्स्ट लुपमा अब 11 हुने भयो होइन एआईमा सो 33 इज लेस देन 11 हो अनि फल्स हुन्छ फेरि होइन आफैलाई पनि चेक गर्छ हो त्यसो तिमीले भनेको ठिक छ ओके सर यस सर कसैलाई कन्फ्युजन छ भने फेरि म डिस्क्राइब गर्छु एकचोटि र अप्ठ्यारो चाहिँ मान्नु भएन है त्यो बुझेको छैन भने अब अप्ठ्यारो चाहिँ मानेर बस्नु भएन अब साथीहरूले बुझ्दैमा सबैले बुझ्नुपर्छ भन्ने छैन है ओके सौरभ प्रेजेन्ट छ कि छैन सौरभ ए यहाँ सौरभ भन्ने छैन हो त्यो अर्कै क्लासको परीक्षा सर सौरभ भनिन्छ ए सौरभ सौरभ खटिवडा प्रेजेन्ट छ कि एब्सेन्ट छ अब ए एब्सेन्ट रहेछ नि है के हो किन एब्सेन्ट भयो त्यो त्रुटि एब्सेन्ट रहेछ सर उसको मम्मी बाबा कोभिड इन्फेक्टेड हुनु भएको छ अरे ए ओके सुरेश तिमीले बुझेछौ यो के कन्फ्युजन छ यो लार्जेस्ट नम्बर निकाल्नेमा सुरेश रेस्ट कोही त सुरेश क्या एब्सेन्ट छ सर एब्सेन्ट छ एब्सेन्ट छ ए नि रहेछ नि कस्तो सुशील गौतम बुझेको छ सर ल आई गेस सबैले बुझ्नु भएको छ जस्तो छ है सो अगाडि बढ्दा हुन्छ अब कि फेरि एक्सप्लेन गर्नुपर्छ यो भन्नु है यो इम्पोर्टेन्ट छ यो बुझेन भने फेरि नेक्स्ट पार्ट बुझिँदैन सर हजुर विनिसा यदि हामीले युजरसँग नमाग्यो भने चाहिँ यहाँ गार्बेज भ्यालु आउँछ हो सर युजरबाट मागेन भने कि त यहाँ डाइरेक्टली यहाँ असाइन गर्नु पर्यो होइन अब युजरबाट मागेन भने के त अर्को अप्सन कि त यहाँ यसरी डाइरेक्ट असाइन गर्नु पर्यो हामीले 11 55 66 होइन 98 अनि 102 भनेर यसरी असाइन गर्नु पर्यो नि
तिमीले यसरी बुझेको हो सर त्यो हामीले अगाडिको अब सपोज दुईटा मात्रै असाइन गर्यो अनि बाँकीको तीनटा गरेन भने त्यो पछाडिको तीनटा गार्बेज भ्यालु हुन्छ हो सर? गार्बेज हुन्छ लोकल भेरिएबल भएकोले गार्बेज हुन्छ अब कम्पाइलर पछि नि फरक हुन्छ फेरि गार्बेजै हुन्छ भने छैन जेरो पनि हुन सक्छ हस् सर। जस्तै तिम्रो क्वेसनको लागि यहाँ अलिकति हेरौँ न त नभए यस्तो हुन्छ क्या जस्तै यहाँ मैले इनिसियलाइजेसन चाहिँ अब तीनटा मात्र गरेँ तपाईँ 5 वटा राखेँ होइन अनि लुप युज गर्दा चाहिँ फोर आई इक्वल्स टु 0 देखि आई इज लेस देन इक्वल्स टु 4 सम्म गरेँ होइन अब यो कम्पाइलरमा चाहिँ डिपेन्ड हुन्छ कि त्यो 115566 पछि के भ्यालु डिस्प्ले गर्ने भनेर होइन अब यहाँनिर ए आई ओके सो आई गेस तिम्रो क्वेसन यही थियो होला जस्तै सुरुमा एआई होइन A0 चाहिँ 11 हुन्छ A1 मा 55 A3 मा 66 होइन A2 मा 66 अनि A3 मा अब के हुन्छ त्यो हेरौँ जन द कोड 00 रहेछ है यो कम्पाइलरमा चाहिँ 00 रहेछ किनभने हामीले के असाइन गरेनौँ है बिनिसा तर अब डाइमेन्सन त 5 सम्म दिएकोले अब 6 यो त्यसपछिको दुईटा भ्यालु चाहिँ 00 आयो भनेर बुझ्न सकिन्छ तर डाइमेन्सन भन्दा पनि एक्सिड गरौँ न त जस्तै 8 गरौँ न अब के हुन्छ हेरौँ यो केसमा चाहिँ हेर गार्बेज आएछ है हैन यो समथिङ एड्रेस चाहिँ आएछ यो गार्बेज भन्न सकिन्छ यसलाई जस्तै 115566 सम्म आयो त्यसपछि अब हाम्रो यो भनेको डाइमेन्सन भित्र पर्यो यो यहाँसम्म चाहिँ डाइमेन्सन भित्र परेको चाहिँ 00 आयो त्यसपछिको सबै पार्ट भनेको यो गार्बेज जस्तै आयो है यो कम्पाइलर पछि डिफ्रेन्ट हुन्छ फेरि है सो जहिले पनि के गर्ने त अब यो साइज अनुसार चाहिँ ठ्याक्क म्याचिङ गरेर दिने नि ओके यहाँ 5 वटा छ भने 5 वटै हुनु पर्यो अनि लुप पनि अब यहाँ 4 सम्म हुनु पर्यो किनभने 0 बाट सुरु भएको छ है यस्तो गर्यो भने चाहिँ मजाले अब रन हुन्छ ओके यसरी गर्नु पर्यो है अब त्यसो भयो अगाडि बढौँ है लार्जेस्ट फाइन गरिसकेपछि अब स्मलेस्ट फाइन गर्नलाई पनि त्यस्तो गाह्रो छैन हेरौँ सो अघिको कोड भनेको यो लार्जको लागि भयो है यसको लागि भयो तो यो लार्जको लागि हो भने अब स्मलको लागि सिम्पली भेरिएबलको नाम चेन्ज गरौँ पहिला हैन स्मल अनि त्यसपछि स्मल अन यहाँ पनि स्मल सो भेरिएबलको नाम त चेन्ज गरौँ अब कोडमा पनि त चेन्ज गर्नु पर्यो नि है सो कोडमा चाहिँ के गर्नु पर्यो भने यो लार्जको लागि चाहिँ यो साइन हैन आफूभन्दा अरू ठुलो छ कि छैन भनेर चेक गर्ने किनभने ठुलो भनेको यतापट्टि भयो अब स्मलको लागि के गर्ने त ठ्याक्क अपोजिट साइन गर्ने के यसरी आफूभन्दा अरू सानो छ कि भनेर चेक गर्ने के छ भने चाहिँ मेरो ठाउँमा आएर बस्छ भन्ने हो कि है अनि एक्चुअली के हुन्छ भने सुरुमा 33 चाहिँ अब स्मल भनेर एजुम गर्ने हैन यहाँ हेर्नुस् त 33 भनेर त्यसपछि आफूभन्दा अरू स्मल छ कि भनेर हेर्ने हेर्नुस् है जस्तै सुरुमा आएको भ्यालु अब 0 देखि 4 सम्म हुन्छ वी अल नो दैट हैन त्यसपछि 33 इज ग्रेटर देन 11 हो अभियसली ट्रु हो भनेपछि आफूभन्दा सानो अरू भेटायो सो के हुन्छ त अब 11 स्मलमा चाहिँ 11 आएर बस्ने भयो ओके सो फेरि नेक्स्ट लुपमा के हुन्छ त अब अगाडि 11 भइसक्यो स्मल त 11 भइसक्यो यहाँनिर 11 सो 11 इज अनि फेरि ग्रेटर देन हैन 11 इज ग्रेटर देन 55 हो हैन सो 11 इज ग्रेटर देन 102 हो हैन अनि लास्टमा 11 इज ग्रेटर देन 4 हो अभियसली हो सो फेरि अर्को सानो भेटायो सो यो कन्डिसन ट्रु हुन्छ हैन 11 इज ग्रेटर देन 4 सो त्यो केसमा फेरि यहाँनिर असाइन हुन्छ दैट इज 4 असाइन हुने भयो अनि लास्टमा स्मल भ्यालु प्रिन्ट हुने भयो ओके okay 33 11 55 102 4 so the largest number is 4 sorry yeah smallest भनेर राख्नु पर्ने okay so यति हो है यो लार्जेस्ट र स्मलेस्ट यो ल्याब एक्जाममा नि सोध्न सकिन्छ है यो टाइपको क्वेशन यसमा चाहिँ अब के सोधिन्छ भने यो चाहिँ पोइन्टर युज गरेर भन्छ है त्यस्तो हुन्छ के युजिङ पोइन्टर प्रोग्राम चाहिँ यही नै हो तर पोइन्टर युज गरेर भन्छ के अनि पोइन्टर युज गरेर गर्नलाई खास के गाह्रो छैन हैन जस्ट के गर्ने त प्रोग्राम त सेम यही नै हुन्छ अनि यो एस्ट्रिकहरु मात्र राख्ने हो के त्यो चाहिँ पोइन्टरमा चाहिँ सिकाउँछु ल म है अब यहाँ गर्यो भने अलिकति पख ल पोइन्टर युज गरेर कतिको हेर्नु है एस्ट्रिक पी गरौँ हैन
अनि त्यसपछि टाइम मात्र जान्छ के अगाडि गर्नु थाल्यो भने अनि पीमा चाहिँ एड्रेस राख्नु पर्यो होइन पी इक्वल्स टु एड्रेस अफ ए गर्दा नि हुन्छ होइन पी इक्वल्स टु ए मात्र गर्दा नि हुन्छ एउटै हो कुरो हो अनि एड्रेस अफ ए गरौँ है अनि त्यसपछि यहाँनिर एड्रेस अफ ए गरिसकेपछि यहाँ के गरिन्छ भने होइन पी प्लस आई गरिन्छ के है अलिकति तपाईँहरूलाई त्यो माइन्ड यसमा जाओस् भनेर के गरे होला भनेर होस् भनेर सो पी प्लस आई गर्दाखेरि मिल्छ कि मिल्दैन है रन गरौँ कोडलाई पी इक्वल्स टु यहाँनिर असाइनमेन्ट अफ इन्कम्प्लिट पोइन्टर भनेर छ एड्रेस अफ ए गर्दाखेरि अलिकति यहाँ एरर फाल्यो है यहाँनिर ए मात्र गर्दाखेरि के हुन्छ है त ओके सो अहिले चाहिँ मिलिरहेछ है सो 22 33 55 66 1 सो स्मलेस्ट नम्बर इज 1 मिलिरहेछ है अब पोइन्टर युज गर्दाखेरि बिस्तारै चेन्ज गर्ने के अनि मिल्दै जान्छ होइन अब जस्तै स्मलको लागि पनि होइन यहाँनिर के गर्ने त इन्टिजर एस्ट्रिक अनि स्मल एस भनेको के एस्ट्रिक एस गरौँ त्यसपछि एस इक्वल्स टु अनि एड्रेस अफ स्मल गरौँ होइन अनि यहाँनिर के गर्ने एस इक्वल्स टु एस्ट्रिक एस गर्नुपर्छ कि सरी यो चाहिँ पोइन्टरको काम भयो यो जे होस् तपाईँहरूलाई पछि अलिकति आइडिया होस् भनेर मात्र गरे हो कि फाइन सो यसलाई डिलिट गरौँ सो नेक्स्ट क्वेसनतिर जाउँ है त है पोइन्टरको पनि जे होस् यो प्रोग्राम चाहिँ पोइन्टरमा पनि यही प्रोग्राम युज हुन्छ भन्न खोजेको है त्यति हो मैले यो पोइन्टर यहाँ इन्ट्रोड्युस गर्नुको रिजन चाहिँ सो त्यही भएर राम्ररी बुझेरै गर्नु पर्यो क्या अहिलेदेखि नै है सो नेक्स्ट क्वेसनमा जाउँ राइट अ प्रोग्राम टु इन्टर 5 नम्बर होइन सेम त्यही नै भयो 5वटा नम्बर इन्टर गराउने है अनि त्यसपछि सो एन्ड फाइन्ड द स्मलेस्ट यो भर्खर गरेको कुरा भयो अनि त्यसपछि फेरि 5वटा नम्बर इन्टर गर्ने अनि स्टोर डेम इन एरे एरेमा स्टोर गर्नु पर्यो डिस्प्ले डेम इन एसेन्डिङ अर्डर ल यो एकदम इम्पोर्टेन्ट छ है यो नेक्स्ट असाइनमेन्टको क्वेसन भयो ओके यो एसेन्डिङ अर्डरमा चाहिँ डिस्प्ले गर्ने चाहिँ सो एसेन्डिङ अर्डर त सबैलाई थाहा छ नि जस्तै यो 33 11 55 102 लाई एसेन्डिङ अर्डरमा डिस्प्ले गर्दाखेरि आउटपुट भनेको यो एसेन्डिङमा गर्दाखेरि 4 हैन सानोदेखि ठुलोसम्म 11 अनि 33 55 अनि 102 यसरी चाहिँ डिस्प्ले गर्नु पर्यो कि एसेन्डिङ अर्डरमा सो यसको लागि कसरी गर्ने त अब है यो बुझ्नु पर्यो इम्पोर्टेन्ट छ एकदम यो स्मल भेरिएबल हामीलाई चाहिएन यसको ठाउँमा टेम्प भन्ने भेरिएबल चाहिन्छ ओके आई पनि माथि नै राखौँ सो इन्टर एनी 5 नम्बर यो एज इट इज ठिक छ ओके त्यसपछि यहाँनिर 4 चाहिँ नराख्नु होइन 44 राख्नु है अनि स्मल इक्वल्स टु यो चाहिँदैन है इनपुट भयो अब यो मेन प्रोसेसिङमा डिलिट गरौँ ओके यो जे भन्ने भेरिएबल एउटा पनि चाहिन्छ यो एसेन्डिङ अर्डर अथवा डिसेन्डिङमा एरेन्ज गर्नको लागि हैन नेस्टेड फर लुप युज हुन्छ आई इक्वल्स टु 0 आई इज लेस देन इक्वल्स टु 4 सम्म अनि आई प्लस प्लस फेरि 4 सरी इक्वल्स टु 0 देखि जे आई प्लस प्लस म सुरुमा यो कोडिङ लेखेर रन गर्छु अनि त्यसपछि बुझाउँछु ल सो यो एसेन्डिङ अथवा डिसेन्डिङ अर्डरमा हामीले एरेन्ज गर्नलाई चाहिँ हैन हजुर ए सरी जे प्लस प्लस सो यसको लागि चाहिँ हामीले यसरी नेस्टेड फर लुप युज गर्नुपर्छ है इच इन्डिभिजुअलले चाहिँ सबै इन्डिभिजुअलसँग कम्पेयर गर्नुपर्छ के है यो एसेन्डिङ र डिसेन्डिङमा गर्नलाई यो इच इन्डिभिजुअलले हैन 33 ले चाहिँ सबैसँग कम्पेयर गर्नुपर्छ फेरि 11 ले पनि सबैसँग हैन 55 ले पनि सबैसँग कम्पेयर गरेर चाहिँ अनि एरेन्ज गर्ने हो के सो यसको लागि के गर्नु पर्यो इफ ए आई इज लेस देन हैन यो एसेन्डिङ भनेपछि यो साइन चाहिँ कस्तो हुनुपर्छ सानोबाट ठुलो यस्तो हुनुपर्छ है यो ओके ग्रेटर देन एसेन्डिङमा भन्यो भने यसरी साइन अनि डिसेन्डिङमा भन्यो भने ठ्याक्कै अपोजिट ओके ए आई अनि त्यसपछि ए हैन इफ ए आई इज लेस देन ए जे हो भने यहाँनिर स्वापिङ गर्नुपर्छ के त्यसको लागि टेम्प भन्ने भेरिएबल हामीले माथि डिक्लेयर गरिसक्यौँ सो ए आई इक्वल्स टु ए जे अनि त्यसपछि ए जे इक्वल्स टु टेम्प अब यो चाहिँ स्वापिङ गरे हो के अब यो स्वापिङ गरेको के हो भनेर बुझ्नु पर्यो हैन
अनि जस यो 80 ले चाहिँ के गर्छ त यो एसेन्डिङ अर्डरमा एरेन्ज गर्छ अनि यो 80 पार्टले के गरेको स्वापिङ गरेको हैन अनि त्यसपछि लास्टमा के गर्नु पर्यो एसेन्डिङ अर्डरमा एरेन्ज भइसकेपछि अब लास्टमा डिस्प्ले गर्नु पर्यो स्क्यान एफ को ठाउँमा प्रिन्ट एफ अनि एम्परसाइन को ठाउँमा यो सिम्पली एआई हुने भयो /t सो यो 80 कोडले चाहिँ यो एरेन्ज गर्ने काम चाहिँ गर्छ हेरौँ है पहिला के इन्टर एनी 5 नम्बर 33 11 sorry 11 55 102 र अनि 44 हेर्नुस् त 11 33 44 55 102 एरेन्ज त भइरहेछ तर कसरी भइरहेछ पहिला यो 80 पार्ट बुझौँ यो गरेको के हो अनि यो भनेको स्वापिङ गरेको हैन टेम्प भन्ने भेरिएबल युज गरेको हो अब जस्तै यो बुझ्नलाई के बुझ्नु पर्यो भने जस्तै मसँग दुईटा कप छ अरे हैन एउटा कपमा चाहिँ अब ब्ल्याक टी छ अरे है एउटा कपमा चाहिँ अब यो कपमा चाहिँ ब्ल्याक टी छ अरे अनि अर्को कपमा चाहिँ मिल्क टी छ अरे है सो यो दुईटा कप छ यसमा ब्ल्याक टी छ अरे अनि अर्को यसमा चाहिँ मिल्क टी छ अरे सो अब मलाई चाहिँ यो भाडो चाहिँ स्वापिङ गर्नु पर्यो अरे यो यसमा भएको मिल्क टी चाहिँ यो ब्ल्याक टी भएको कपमा चाहिँ राख्नु पर्यो ब्ल्याक टी चाहिँ यो मिल्क टी भएको कपमा राख्नु पर्यो अरे सो के गर्नु हरे कृष्ण के गर्नुपर्छ सर अर्को भाडो सो अर्को एउटा भाडो चाहिन्छ हैन हामीलाई यो अब यो त सबैलाई थाहा छ भनिरहनु पर्दैन हैन मिल्क टी यसमा राख्यो त्यसपछि ब्ल्याक टी यसमा राख्यो हैन अनि यसमा भएको मिल्क टी यसमा फेरि राख्यो सो दिस इज व्हाट टेम्प भेरिएबल इज है टेम्प भन्ने भेरिएबल चाहिँ यो यसरी युज भइरहेछ कि यो कोडमा चाहिँ ओके सो एकछिनको लागि युज भयो कि त्यो स्वापिङ गर्नलाई हैन यो मिल्क चाहिँ यता अनि ब्ल्याक टी चाहिँ यता सो यति कोडले चाहिँ के गर्यो त स्वापिङ गर्ने काम भइरहेछ हैन आईमा भएको भ्यालु टेम्पमा राख्यो अनि आईमा चाहिँ जे को भ्यालु राख्यो अनि जेमा चाहिँ फेरि टाइमको भ्यालु राख्यो यो बुझ्नु भयो सबैलाई स्वापिङ गरेको है आईमा कति छ 6 छ भने टेम्पमा गएर बस्ने भयो अनि अब एआईमा राख्न पाएन किनभने यो एआईमा भएको भ्यालु टेम्पमा सेभ भइसक्यो सो एआईमा अब जे को भ्यालु राख्यो द्याट इज अब 8 भन्ने राख्यो रे हैन अब एआईमा चाहिँ 8 गएर बस्यो अनि एआई को चाहिँ 6 टाइममा गएर बस्यो फेरि टाइमको भ्यालु जेमा राख्यो सो स्वापिङ भयो नि एक लट हैन टाइममा कति छ 6 छ हैन ए जेमा 6 भयो एआईमा 8 भयो सुरुमा एआईमा 6 थियो हैन एक लट स्वापिङ भयो हैन मिल्क टी र ब्ल्याक टी जस्तै यो बुझ्नु भयो हो यो यति कोड स्वापिङ गरेको यहाँनिर भ्यालु सप गर्ने हो कि यदि म भन्दा अर्को ठुलो भेटायो भने चाहिँ स्वापिङ गर्ने भनेको ओके सो अब डिटेलमा बुझौँ है त यो यति पार्ट बुझेको हो भने सो यसको लागि ओके सो यहाँनिर सो हामीले भ्यालु असाइन गरेको कुन कुन हो द्याट इज 33 11 55 102 र 44 छ सो सुरुमा के हुन्छ त आई को भ्यालु यो सबैले थाहा छ है आई को भ्यालु 0 हुन्छ त्यसपछि जे को भ्यालु 0 1 2 3 4 सम्म यो लुप रन हुने भयो डिलिट गरौँ यो कसरी बुझाउने त बताउँदै यो अब क्लासमा भएको भए चाहिँ व्हाइट बोर्ड अथवा कपीमा चाहिँ मजाले बुझाउन सकिन्छ यो अनलाइनमा चाहिँ अलिकति गाह्रो हुन्छ कि यो बुझाउनलाई 33 सो तपाईहरुले अब राम्ररी ध्यान दिनु पर्यो कि मेन है बुझेन भने चाहिँ सोधिहाल्नु है सुरुमा अब आई को भ्यालु 0 हुन्छ यो सबैले थाहा छ है आई को भ्यालु 0 हुन्छ त्यसपछि लुप भित्र जान्छ त्यसपछि जे को भ्यालु सुरुमा 0 हुन्छ त्यसपछि 1 हुन्छ त्यसपछि 2 त्यसपछि 3 त्यसपछि हुन्छ है यो सबैले थाहा भएको कुरा हो ओके मिस्टेक भयो यो पनि डिलिट गरौँ ओके सो सुरुमा के हुन्छ भने सुरुमा आई को भ्यालु 0 ठीक छ आई को भ्यालु 0 है अनि जे को भ्यालु कति हुन्छ
जे को भ्यालु पनि 0 है I को भ्यालु 0 अनि जे को भ्यालु त यो सबै नै हुन्छ हैन सुरुमा 0 होला त्यसपछि 1 होला त्यसपछि 2 3 4 हुन्छ है I को भ्यालु 0 हुँदाखेरि जे को भ्यालु 0 1 2 3 4 यति हुने भयो हैन यो पोसिबल नम्बरहरु है यो बुझ्न इम्पोर्टेन्ट छ है यो हेर्नुस् यो कन्ट्रोल चाहिँ गर्ने हैन है यो कहिले पनि कन्ट्रोल नगर्नुस् यो बुझेर गर्नुपर्छ सो I को भ्यालु 0 हुन्छ त्यसपछि जे को भ्यालु 0 बाट 4 सम्म जान्छ है सो यसको मिनिङ के हो भने I को भ्यालु 0 हुँदाखेरि हैन यो a कति हुन्छ त यहाँ हेर्नुस् त ai छ है ai को मिनिङ के हो a0 है यो भनेको के हो त यो a0 हो नि I को भ्यालु 0 हुँदा a0 मा कति भ्यालु छ त a0 मा यहाँनिर हेर्नुस् 33 छ ओके सुरुमा 33 छ त्यसपछि a हैन त्यसपछि j को भ्यालु 0 देखि 4 सम्म जान्छ सो सुरुमा j को भ्यालु 0 हुन्छ 1 हुन्छ 2 हुन्छ 3 हुन्छ 4 हुन्छ यहाँ हेर्नुस् है यहाँ j ai र aj कम्पेयर हुँदैछ सो दिस ai इज कम्पेयरिङ विथ aj है ओके सो अब यहाँ हेर्नुस् सुरुमा ai मा कति छ दैट इज a0 मा 33 इज लेस देन 33 इज लेस देन सुरुमा j को भ्यालु पनि 0 हुन्छ सो 33 इज यहाँ हेर्नुस् लेस देन छ है 33 इज लेस देन 33 हो हैन आफैले आफैसँग कम्पेयर गर्छ सो फल्स हुन्छ है त्यसपछि नेक्स्ट लुपमा I को भ्यालु एज इट इज 0 j को भ्यालु अब बढ्दै जान्छ यो हेर्दै जानु 33 इज अनि त्यसपछि लेस देन 11 हो 33 इज लेस देन 11 हो एकजनाले फिडब्याक दिउ न यार 33 इज लेस देन 11 हो हैन है सो 33 इज लेस देन 11 हैन सो त्यसपछि फेरि नेक्स्ट लुपमा जाने भयो 33 इज लेस देन 55 हो हैन 33 इज लेस देन 55 हो नि हैन त हैन j को भ्यालु 2 हुँदाखेरि है 33 इज लेस देन 55 यो i र j को कम्पेयर हुँदैछ है 33 इज लेस देन 55 हो त्यसपछि के हुने भयो त अब मैले यो अघि के भनेको यो स्वापिङ हुन्छ भनेको है सो ai मा कति छ त ai मा 33 छ सो टेम्प मा कति हुने भयो अब टेम्प मा 33 हुने भयो है ओके सो अब यो लेखेर देखा भयो मात्र सो टेम्प मा कति हुने भयो 55 है सो ai सरी ai मा कति छ सरी 33 सो टेम्प मा 33 हो तर 55 किन लेख्नु होला सो टेम्प मा 33 हुने भयो ओके i को भ्यालु त्यसपछि ai मा कति हुने भयो हेर्नुस् ai इक्वल्स टु aj मा कति छ 55 हैन करेन्ट भ्यालु यो हो नि त सो अब ai मा चाहिँ अब कति हुने भयो यहाँनिर ai भनेको यो पार्टमा कति हुने भयो अब यहाँ 55 हुने भयो है ठीक छ अनि aj मा कति हुने भयो टेम्प दैट इज 33 सो यो दुईटा स्वापिङ भयो सो यो स्वापिङ भएको बुझ्यौ तिसा तिमीले यस सर ओके सो जहाँनिर यो कन्डिसन सेटिस्फाई हुन्छ त्यहाँनिर स्वापिङ हुन्छ भनेर बुझ्नुस् है ओके सो 50 अब यो सेटिस्फाई भयो 33 इज लेस देन सरी 33 इज लेस देन 55 सो यहाँनिर स्वापिङ भयो अब यो स्वापिङ हुने काम म फर्दर भन्दिनँ है जहाँनिर सेटिस्फाई हुन्छ स्वापिङ हुन्छ भनेर बुझ्नु पर्यो सो 33 इज लेस देन 55 हुँदा स्वापिङ भयो 55 यता आयो 33 यता गयो सो a0 मा कति छ 55 सो j को भ्यालु अब कति हुन्छ 2 बाट अब 3 हुन्छ सो 55 इज लेस देन 102 हो अभियसली हो सो यो दुईटा पनि स्वापिङ हुनु पर्यो यहाँनिर कति आउँछ यहाँनिर 102 आउँछ यहाँनिर 55 ओके यो दुईटा स्वापिङ भयो सो फेरि नेक्स्ट लुपमा j को भ्यालु 4 हुन्छ 102 इज लेस देन 44 हो हैन है त्यसपछि यो स्वापिङ हुँदैन त्यसपछि के हुन्छ अब j को लुप त सक्यो त्यसपछि i को लुप अब 0 बाट कति हुन्छ 0 बाट अब 1 हुने भयो हैन त्यो भनेको यो पार्टलाई नो फिल गर्दिउँ यो डिलिट गरौँ त्यसपछि अब i चाहिँ यतापट्टि आयो के यो भनेको a1 हुने भयो हैन i को भ्यालु 1 हुने भयो दैट इज 1 भयो सो a1 मा कति छ अब 11 छ सो यो पनि रेड हैन अब यसलाई येलो गर्दिउँ यो i पार्टलाई चाहिँ रेडली डिनोट गरेँ है मैले सजिलो होस् भनेर ओके सो अब a1 भयो नि त i को भ्यालु 1 भयो सो अब यो a1 ले चाहिँ सबैसँग चेक गर्छ किनभने j को लुप चाहिँ फेरि 0 बाट 4 सम्म सुरु हुन्छ सो 11 इज लेस देन 102 हो अभियसली हो नि है सो यो दुईटा के हुने भयो अब स्वापिङ हुने भयो सो 11 चाहिँ यता आउने भयो अनि 102 चाहिँ यता बस्ने भयो ओके सो अब a1 दैट इज 100
A1 that is 102 हुने भयो है। सो फेरि 102 इज लेस देन 102 आफैले आफैसँग चेक गर्छ होइन, किनभने जे को भ्यालु 1 हुन्छ। सो यो के हो त फल्स हो। त्यसपछि 102 इज लेस देन 33 हो होइन, 102 इज लेस देन 55 होइन, 102 इज लेस देन 44 होइन। त्यसपछि जे को लुप सक्यो, अब फेरि आई को लुप अपडेट हुने भयो है। आई को लुप कति हुने टु यहाँनिर कति छ 33 छ नि त। सो यो भनेको 33 भयो अनि नो फिल गरौँ, यसलाई येल्लो गरिदिउँ है। यो जे को लुप जतिलाई येल्लो गरौँ होइन, आई लुपलाई जति रेड गरिदिउँ अनि बुझ्नलाई सजिलो हुन्छ। सो A2 भयो किनभने आई को भ्यालु 2 भइसक्यो, द्याट इज 33। अब 33 इज लेस देन 11 हो होइन, 33 इज लेस देन 102 अभियसली हो। फेरि स्वापिङ हुने भयो कि यहाँनिर हेर्नुहोस् 33 अनि 102 ओके। सो फेरि आफैले आफैसँग चेक गर्ने भयो 102 इज लेस देन 102 होइन, 102 इज लेस देन 55 हो होइन, 102 इज लेस देन 44 होइन। सो अब फेरि के हुने भयो, फेरि आई को लुप अपडेट हुने भयो। यहाँनिर तपाईँले के देखिराख्नु भएको छ हेर्नुहोस्, यो ग्रेटर भ्यालु पछाडि पछाडि सरिरहेछ कि होइन, 102 यताबाट यता यताबाट यता है। अब यहाँनिर कति हुन्छ A3 हुने भयो है। A3 इक्वल्स टु कति छ सरी इक्वल्स टु 55। सो यो आई को भ्यालु रेड गरौँ अनि जे को भ्यालुलाई येलो गरौँ। सो आई चाहिँ यहाँ पुग्यो है, जे फेरि 0 बाट सुरु हुन्छ। सो 55 इज लेस देन 11 होइन, 55 इज लेस देन 33 होइन, 55 इज लेस देन 101 हो। सो यो दुइटा अब यो स्वापिङ हुने भयो। सो 55 यता जाने भयो अनि 102 यहाँनिर आउने भयो ओके। सो अब फेरि के हुने भयो, आफैले आफैसँग पनि चेक गर्छ 102 इज लेस देन 102 द्याट इज फल्स अनि 102 इज लेस देन 44 होइन। सो अब आई को भ्यालु फेरि यहाँनिर अपडेट हुने भयो, द्याट इज ए 4 इक्वल्स टु कति हुने भयो। अब यहाँनिर कति छ A4 मा 44 छ ओके। सो फेरि जे को भ्यालु अगाडिबाट चेक गर्ने भयो, पहिला यसलाई येलो गरौँ, दिस इज रेड। सो ओके 44 इज लेस देन 11 होइन, 44 इज लेस देन 33 होइन, 44 इज लेस देन 55 हो अभियसली हो। सो यो दुईटा पार्ट अब स्वापिङ हुनु पर्यो होइन, एक्सचेन्ज द्याट इज 44 इज हियर 55 चाहिँ यहाँ हुनु पर्यो ओके। अब योसँग स्वापिङ भयो, त्यसपछि जे को लुप त बाँकी नै छ नि। सो 55 इज लेस देन 102 हो अभियसली हो। सो 55 यहाँ आउने भयो होइन अनि त्यसपछि 102 चाहिँ यता। सो लास्टमा कति हुन्छ 102 इज लेस देन 102 होइन। सो त्यसपछि आई को लुप पनि सक्छ, द्याट इज 5 हुन्छ, लुपबाट बाहिर आउँछ अनि यहाँ हेर्नुहोस् त यो एसेन्डिङ अर्डरमा भइसक्यो, द्याट इज 11 33 44 55 102 यसरी काम हुन्छ कि। सो कतिको बुझ्नु भयो, तिसा बुझ्यौ तिमीले? सबैले बुझेको हो कि कहाँनिर कन्फ्युजन भयो? अनि लास्टमा आउटपुटमा हामीले के गरेछौँ होइन, आई 0 देखि 4 सम्म होइन, 0 देखि 4 सम्म प्रिन्ट गर्दाखेरि यसरी एसेन्डिङ अर्डरमा चाहिँ प्रिन्ट हुन्छ है। फेरि यसरी रन गरौँ के एक्चुअली काम चाहिँ यसरी गर्छ है। 33 11 55 102 44 ओके, 11 33 44 55 102। सो अब डिसेन्डिङको लागि के गर्ने, सिम्पली यो साइन मात्र चेन्ज गर्ने के है। अनि साइन चेन्ज गर्दाखेरि यो ठुलोबाट सानोसम्म चाहिँ यो एरेन्ज हुँदै जान्छ। 3 11 55 102 44 हेर्नुहोस् त यो डिसेन्डिङ अर्डरमा होइन एरेन्ज भयो कि, सिम्पली साइन मात्र चेन्ज गरे पुग्छ है। यो एकदम इम्पोर्टेन्ट छ है, यो तपाईँहरूको असाइनमेन्टको पनि भयो, त्यसपछि पोइन्टरमा पनि युज हुन्छ, स्ट्रक्चरमा पनि युज हुन्छ। भन हरिकृष्ण। त्यो प्रिन्टको लुप उल्टा चलाइदिए नि हुन्छ हैन? हजुर प्रिन्टको लुप उल्टा चलाइदिने प्रिन्टको लुप उल्टा त्यो एसेन्डिङ र डिसेन्डिङको लागि हो सर। हुन्छ हुन्छ, त्यो त्यसरी गर्दा पनि हुन्छ, केही फरक पर्दैन। तपाईँले अब एसेन्डिङ गरेर अनि यहाँ प्रिन्ट गर्दाखेरि उल्टा गर्दा नि हुन्छ। गुड। सर त्यो स्ल्यास टीले के गर्छ अरे? स्ल्यास टीले ट्याब के ट्याब यो ग्यापहरू आइरहेछ नि यहाँनिर आउटपुटमा, उयो जुन 102 पछि यो जुन ग्याप आयो नि यो स्ल्यास टीले दिन्छ नि।
होइन यो स्ल्यास टी राखेन भने यहाँ स्मल ग्याप मात्र हुन्छ कि जति ग्याप राख्नुहुन्छ त्यति ट्याबले चाहिँ यो 4वटा जति ट्याब बाई डिफल्ट आउँछ कि जस्तै स्ल्यास एनले नेक्स्ट लाइन आएको जस्तै ओके सो त्यसो भए नेक्स्ट क्वेसनमा जाउँ त सर रोल नम्बर 25 प्रेजेन्ट थियो अघि लाइन गएको थियो ल सो यो एसेन्डिङ र डिसेन्डिङ भइहाल्यो होइन अब इन केस यस्तो क्वेसन आएर होइन राइट अ प्रोग्राम टु इन्टर n number into one dimensional array and find the second largest number in array. So second largest number find गर्नु पर्यो भने चाहिँ के गर्ने है यही क्वेशनमा भइहाल्छ प्रिन्ट मात्र यही क्वेशन हुन्छ प्रिन्ट मात्र अनि सेकेन्ड लास्ट र लास्ट नम्बर गरे हुन्छ होला नि एक्ज्याक्टली त्यही गर्ने नि त्यही हो है सेम यही नै भयो माथिको पार्ट जति अनि जस्ट तपाईले प्रिन्ट गर्दा चाहिँ अब यो एसेन्डिङ कि डिसेन्डिङमा सो यो डिसेन्डिङमा छ सो सेकेन्ड लार्जेस्ट कुन हुने भयो त हैन यो सिम्पली यो एक्सप्लिसिटली नै यो प्रिन्ट एफ हैन अनि सेकेन्ड लार्जेस्ट नम्बर हैन इज भनेर पर्सेन्टेज डी अनि त्यो भनेको A1 मा हुने भयो हैन यो डिसेन्डिङमा भएको हैन ठुलोबाट सानो भनेपछि A1 मा चाहिँ सेकेन्ड लार्जेस्ट नम्बर हुने भयो सो पाँचवटा नम्बर दैट इज 33 11 55 102 अनि 44 गर्दाखेरि सेकेन्ड लार्जेस्ट इज 55 हो 55 हो यसरी गर्न सकिन्छ है सो त्यसपछि भनेको अब मल्टी डाइमेन्सनल एरेमा जानु पर्यो हामी है So multi-dimensional array हेर्नुस् त यो collective name given to a group of similar quantities of same data type यो array कै definition भयो तर with two subscript भनेर यहाँनिर अथवा index भनेर लेखिरहेको छ जस्ट यो यति मात्र फरक हो है सिंगल र मल्टी डाइमेन्सनलमा यसमा दुईटा हुने भयो हैन अनि सिंगलमा एउटा मात्र सबस्क्रिप्ट इन्डेक्स हुने भयो सो यसको सिन्ट्याक्स भनेको अब इन्टिजर a22 हैन यसरी दुईटा सबस्क्रिप्ट इन्डेक्स लेखिन्छ अनि इनिशियलाइजेसन पनि यसरी गर्न सकिन्छ यो इन्टिजर a33 इक्वल्स टु हैन अब 3/3 को म्याट्रिक्स भयो के यो 1 2 3 4 5 6 7 8 9 हैन अनि यसरी पनि गर्न सकिन्छ सो मेन यो बुझ्नु पर्यो अब है के हेर्नु त सबैजनाले इन्टिजर अब 2 डाइमेन्सनको यसरी 3/3 को राख्नु है त सो यसको इच एलिमेन्टलाई कसरी एसेस गर्न सकिन्छ त है यो बुझ्नु पर्यो कि सुरुमा यहाँनिर पहिला भ्यालु हामी यसरी डाइरेक्टली असाइन गरौँ दैट इज 1 2 3 4 5 6 7 8 अनि 9 है भ्यालु डाइरेक्टली यसरी असाइन गर्न सकिन्छ त्यसपछि इच एलिमेन्टलाई यसलाई चाहिँ यसरी एसेस गर्न सकिन्छ जस्तै पर्सेन्टेज डी अनि ए है यस्तो हुन्छ सुरुमा 0 अनि 0 है ओके यो प्रिन्टमै बुझाउनु पर्छ होला आई गेस So 1 2 3 4 5 6 7 8 9 so यसरी डाइरेक्ट हामीले असाइन गर्न सक्छौं तर मेन बुझ्नु पर्ने के हो त इच एलिमेन्टलाई चाहिँ कसरी एसेस गर्ने त सो दैट इज a0 0 a0 0 मा कुन हुन्छ 1 ओके अनि त्यसपछि a 0 अनि त्यसपछि 1 मा यो भनेको 2 हुने भयो है अनि a 0 अनि 0 1 2 सम्म हैन दैट इज 3 हुने भयो के मैट्रिक्स फर्म में सरी मैट्रिक्स फर्म में लेख्ने ट्राई गरौँ 1 2 3 त्यसपछि यहाँनिर ए अब 1 हुन्छ अगाडि है 1 0 बाट हुने भयो इक्वल्स टु 3 4 हुने भयो ओके फेरि ए 1
1 हुने भयो center point that is 1 2 अनि लास्टमा चाहिँ के हुन्छ यहाँ जहिले पनि 0 बाट सुरु हुन्छ अगाडिको 0 1 2 that is 7 1 that is 2 0 1 2 ल यसरी चाहिँ यो म्याट्रिक्स फर्ममा चाहिँ यो यसरी बस्छ कि है मेन बुझ्नु पर्ने हो ठीक छ 0 0 0 1 0 2 1 0 1 1 1 2 2 0 2 1 2 2 है त्यही भएर यो 2 डाइमेन्सनल म्याट्रिक्सको लागि चाहिँ हामीलाई चाहिँ यो जहिले पनि नेस्टेड फर लुप चाहिन्छ है आई र जे लुप चाहिन्छ यो कोडिङमै गरेर हेरौँ ओके सो यसको लागि सिधै अब यहाँनिर प्रिन्ट एफ आई र जे पहिला गरौँ इन्टिजर आई अनि त्यसपछि जे प्रिन्ट एफ आई इक्वल्स टु 0 देखि for I equals to 0 देखि I is less than equals to कतिसम्म त अब यो 3/3 भयो भने 0 1 2 सम्म है अथवा लेस देन 3 गर्दा पनि हुन्छ है I plus plus so for j equals to 0 देखि j is less than 3 अनि j plus plus त्यसपछि के गर्ने त printf सुरुमा I र J को भ्यालु प्रिन्ट गरौँ है डाइमेन्सन देखाइहाल्छु इन्डेक्स पार्ट चाहिँ द्याट इज I र J अनि यहाँनिर A I र J अनि स्ल्यास T अनि त्यसपछि प्रिन्ट नेक्स्ट लाइन द्याट इज स्ल्यास N सो I र J को भ्यालु देखाउँ पहिला यहाँनिर रन द कोड सो हेर्नुहोस् त 0 0 0 1 0 2 हैन 1 0 1 1 1 2 यसरी देखाउनु भन्दा पनि चाहिँ बेटर हुन्छ हेर्नुहोस् A00 A01 A02 है यसरी म्याट्रिक्स फर्ममा चाहिँ काम गर्छ यो है अनि भ्यालु डिस्प्ले गराउनलाई चाहिँ के गर्नु पर्यो यहाँनिर इक्वल्स टु % d गरौँ अनि कमा के प्रिन्ट गर्नु पर्यो A I J ओके रन हेर्नुहोस् त A00 मा 1 हैन A01 मा 2 3 4 5 6 7 8 9 ठिक छ यो बुझ्नु भयो यो भने भर्खर लेखेको थियो यो सबसे इम्पोर्टेन्ट पार्ट चाहिँ यो है म्याट्रिक्स यो 2 डाइमेन्सनल म्याट्रिक्समा बुझ्नु पर्ने हो है यो पोइन्टरमा पनि यही कुराहरू आउँछ त्यही भएर एकदम इम्पोर्टेन्ट छ के है अनि यो इच यो म्याट्रिक्स छ नि यिनीहरूको चाहिँ अब यो हामीले यसको एड्रेस पनि हेरौँ है एड्रेस पनि यो हेर्न जरुरी छ यो स्ल्यास एम दुईटा राखौँ सो ओके सो यो चाहिँ स्पेस पक्रेर हो यसरी 2 डाइमेन्सनल म्याट्रिक्स यसरी बस्छ भनेर थाहा हुनु पर्यो नि ओके है अब इच यो इन्डेक्सको चाहिँ हैन यो 2D इन्डेक्सको पनि यसको एड्रेस पनि हेरौँ है त एड्रेस पनि इम्पोर्टेन्ट छ हामीलाई जस्तै एड्रेस हेर्नलाई के गर्नु पर्यो अब एड्रेस मात्र राख्नु पर्यो है रन द कोड हेर्नुहोस् एड्रेस
एड्रेस चाहिँ पोइन्टर पढ्दाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट छ। जस्तै यसमा एड्रेस कतिले यो ग्याप भइरहेछ हेर्नुहोस् त, 60 छ 64 छ, किनभने यो कम्पाइलरमा चाहिँ इन्टिजर टाइप चाहिँ 4 बाइट अकुपाई गर्छ कि है। यदि टर्बोसी युज गर्ने भए 2 बाइटले यो स्पेस हुन्थ्यो होइन, 60 पछि 62 हुन्थ्यो। तर यो कम्पाइलरमा चाहिँ 4 बिट इन्टिजरलाई चाहिँ 4 बिट अकुपाई गर्ने भएर यो 4 बिटले चाहिँ यो स्पेस यो ग्याप आइरहेछ है। यो कुरा पनि ध्यान दिनु पर्यो। ओके है, म्याट्रिक्सको अनि यो इन्डेक्सहरू पनि थाहा हुनु पर्यो है। यो डायगोनल चाहिँ यो भयो, यो पार डायगोनल, ठिक छ। डायगोनल अफ म्याट्रिक्स भनेको यो भयो है। डायगोनलमा चाहिँ जहिले पनि के हुन्छ, आई इक्वल्स टु जे हुन्छ भनेर थाहा हुनु पर्यो है। आई इक्वल्स टु जे, आई इक्वल्स टु जे। ओके, सो अब नेक्स्ट क्वेसन एउटा हेरौँ न त। So try to program to initialize 4 value in 2-dimensional array and display the value in matrix form. So हामीले गरेको यही नै हो हैन, 4 भ्यालु हैन, हामीले चाहिँ 9 भ्यालु असाइन गर्यौं है, दैट इज 3/3 मैट्रिक्स को भयो। सो यो गर्न जरुरी छैन। त्यसपछि राइट अ प्रोग्राम टु इनपुट 3x3 मैट्रिक्स एन्ड फाइन्ड द सम अफ अल द एलिमेन्ट अफ द गिवन मैट्रिक्स एन्ड प्रिन्ट द सम। सो 3/3 मैट्रिक्स चाहिँ युजरबाट हामीले लिनु पर्यो हैन। यहाँ चाहिँ डाइरेक्ट असाइन गरेको भयो। अब युजरबाट लिनलाई के गर्नु पर्यो, सपोज यहाँ डाइरेक्ट असाइन गरेन है, तो युजरबाट डाइरेक्ट लिनु पर्यो भने यो कोड यो फोर लुपलाई कपी गरौँ, डेफ into any 9 numbers, okay, 9 numbers है। अनि त्यसपछि अब प्रिन्ट एफ को ठाउँमा यहाँ स्क्यान एफ गर्नु पर्यो, 9वटा नम्बर लिनु पर्यो, एम्परसाइन्ड ए आई जे भयो। ओके, 9वटा नम्बर इनपुट गर्ने भयो। त्यसपछि अब यो 9वटा नम्बरलाई चाहिँ जस्ट प्रिन्ट गर्नु पर्यो हैन, इन म्याट्रिक्स फर्म। सो इनपुट गर्दा चाहिँ सिम्पली अब यसरी र्यान्डमली इनपुट गर्दा नै हुन्छ। सो प्रिन्ट गर्दा चाहिँ के गर्नु पर्यो, अब म्याट्रिक्स फर्ममा प्रिन्ट गर्नु पर्यो। सो यहाँनिर पर्सेन्टेज डी स्ल्यास टी अनि ए आई अनि जे। सो म्याट्रिक्स फर्ममा प्रिन्ट गर्नलाई यति नै भन्छ। Matrix form plus n run garaउँ, into any 9 number, that is 1 2 3 हैन, यसरी 4 5 6 यो यसरी दिनुपर्छ भन्ने छैन है, त्यो सिरियली दिँदा पनि हुन्छ। 7 8 9 सो इन म्याट्रिक्स फर्म, ठीक छ है, यसरी दिँदा पनि हुन्छ। यहाँनिर अझ यस्तो गर्दा नि हुन्छ, जस्तै प्रिन्ट एफ है, अनि ए पर्सेन्ट डी अनि त्यसपछि आई र जे होल्स टु हैन। सुरुमा इनपुट गर्दाखेरि यो माग्ने भयो। यहाँ चाहिँ नेक्स्ट लाइन चाहिँदैन, यो स्क्यानमा सिम्पली स्क्यान मात्र गरौँ। यहाँ चाहिँ okay, so A00, that is 1, A01 मा 2 3 4 5 6 7 8 9 हैन, म्याट्रिक्स फर्ममा यसरी डिस्प्ले भयो, ठीक छ। अब नेक्स्ट क्वेसनमा जाउँ। So write a program to enter 4x4 matrix and find the sum of all the element. यो यसैमा find the sum of all the element बाँकी नै छ। सो सम गर्नलाई त्यस्तो गाह्रो भएन है, जस्ट के गर्नु पर्यो त, यहाँनिर स्क्यान गर्ने टाइममा सम गर्दा नै हुन्छ, अथवा यहाँ छुट्टै सम गर्दा पनि हुन्छ। सो सम इक्वल्स टु सम प्लस ए आई मात्र गर्नु पर्यो हैन, ए आई जे। ओके, अनि आई सम भन्ने भेरिएबल यहाँ राख्नु पर्यो, जसको इनिशियल भ्यालु सम इक्वल्स टु 0 भयो, इनिशियल भ्यालु 0 भइहाल्यो, अनि रिक्वायर्ड सम भनेर प्रिन्ट गर्दा भइहाल्यो। Required sum is percentage d sum. So अहिलेसम्म पछि केही गाह्रो छैन है। So 1 2 3 4 5 6 7 8 9, so required sum is 45.
ठिक छ यसरी चाहिँ यो 2D मा चाहिँ यसरी काम गर्ने है दुईटा लुप युज गरेर So next question भनेको 4x4 matrix and sum of all the element त्यही काम भयो just 4x4 matrix भयो and display the summation in matrix form जस्तै write a program to enter two 3x3 matrix हैन 3x3 matrix को दुईटा matrix चाहिँ इनपुट गर्नु पर्यो है अनि त्यसपछि each individual matrix को नम्बरहरु चाहिँ सम गर्नु पर्यो यसको मिनिङ के हो भने गरौँ पहिला computer to close करो इसको मिनिङ के हो भने पहिला यहाँ कोडिङबाट आउटपुट निकालेर यहाँ पेस्ट गरौँ न है सो दुईटा यस्तो गर्नु पर्यो 3x3 भयो अनि b 3x3 हो एकदम इम्पोर्टेन्ट छ पनि है त्यसपछि c समेसन अफ टु म्याट्रिक्स गर्ने हो कि भन्नु एकछिन ल समेसन अफ इन म्याट्रिक्स फर्म नै भनेको छ त्यसको लागि के भन्नु पर्यो c भन्ने अर्को एउटा 3x3 म्याट्रिक्स आयो है के गर्ने भने सुरुमा यो a भन्ने म्याट्रिक्समा चाहिँ एउटा नम्बर इनपुट गराउने हैन 9 वटा नम्बर त्यसपछि b मा पनि 9 वटा अनि इच नम्बर चाहिँ यो a र b को चाहिँ हैन सम गर्ने के जस्तै इन्टर एनी 9 नम्बर्स फर a म्याट्रिक्स हैन a 3x3 म्याट्रिक्स भनेर राखौं 3x3 म्याट्रिक्स के त्यसपछि यहाँ a ठीक छ अब यही कोडलाई कपी गरौँ है यहाँनिर b भनेर राखौँ है यहाँ सिम्पली b अनि यहाँ पनि b त्यसपछि इन म्याट्रिक्स फर्ममा चाहिँ के गर्नु पर्यो अब यो इन म्याट्रिक्स फर्म डिस्प्ले गर्नुभन्दा अगाडि हामीलाई सम गर्नु छ सो त्यसको लागि फेरि छुट्टै एउटा लुपमा चाहिँ के गर्नु पर्यो c i अनि j इक्वल्स टु a i j गर्नु पर्यो कि सरी a i j प्लस b i j तो सम गर्छ हैन यसमा a म्याट्रिक्स को इनपुट भयो b म्याट्रिक्स को इनपुट भयो यसमा चाहिँ यो सम गर्ने भयो हैन a i j र b i j को सम अनि त्यसपछि यहाँ फाइनली प्रिन्ट गर्नु पर्यो म्याट्रिक्स फर्ममा प्रिन्टर c i j स्पेस पनि राखौँ स्ल्यास t अनि प्रिन्टर स्ल्यास n तो यो सम चाहिँदैन अझै टेक्स्ट फर्ममा चाहिँ अनि आन्सर आउनु भयो स्ल्यास n रन गरौँ सम चाहिँदैन So enter 9 numbers for a 3x3 matrix. So 1 1 1 1 1 1 1 1 and अब b को लागि so 2 2 2 2 2 2 2 2 in matrix form हैन c को आन्सर चाहिँ म्याट्रिक्स चाहिँ यो भयो सो यस्तो भनेको के क्वेशनमा चाहिँ बुझ्नु भयो यो के गरेको है A00 चाहिँ यो B00 सँग सम गरेको अनि 3 सबै 3 आउने है So next question मा जाउँ है त 5 बजिसक्यो के गर्नु अब यो सेम नै हो हजुर टिचर आज पुग्यो सर ए ओके खास यो पनि सघाउनु पर्ने हो कि आज है ठिकै छ अब यो हेर्दै गर्नु है तपाईहरु अब आफैले पनि हेर्नु नत्र यो गाह्रो हुन्छ है ओके सो आजलाई यति नै गरौँ सर 33 हजुर पेज हो सर ओके अर्जेन्ट रोल नम्बर 33 सो के कन्फ्युजन छ भने सोध्नु होला है सो कतिको बुझ्यो आज म आफै मात्र गरिरहे जस्तो भयो कि साच्चै के बुझेको हो कि अरूले बुझ्यो बुझेछ सर अब त्यही हो बुझाउने त यति नै हो खासै केही छैन अब त्यही म्याट्रिक्स मल्टिप्लिकेसन अनि
ट्रान्सपोज अफ म्याट्रिक्सहरू यस्तो धेरै प्रोग्रामहरू छन् होइन। अब यो सबै सल्भ गरेर थाल्यो भने यो भ्याउँदैन है। सो अब अलिअलि स्किप गर्नुपर्छ अनि अफलाइनबाट म सल्भ गरेर चाहिँ यहाँनिर लिङ्क राखिदिन्छु होइन सोल्युसन चाहिँ, अनि त्यो अनुसार एकचोटि हेर्नु अनि फेरि बुझेन भने अनि बुझाइदिनु है त। सो नेक्स्ट टाइम हामी हुन्छ सर। ओके नेक्स्ट टाइम एरेलाई फङ्सनमा कसरी पास गर्ने र स्ट्रिङ एरे चाहिँ हेर्नुपर्छ यिनीहरू। यति धेरै छ कि धेरै छ प्र्याक्टिस गर्नुपर्ने चाहिँ। ओके गाइज आजलाई यति नै गरौँ है त। सो सी यु अन नेक्स्ट क्लास। बाई बाई अल। Okay, bye bye, sir. बाई बाई। Bye. Bye bye, sir. बाई बाई।